खोलामा आएको पैसा खोलैमा गयो, तेरो बाबुको के र। अनलाइन साथी टिभी हेर्नुहुने हाम्रो सम्पूर्ण दर्शकवृन्दलाई फेरि पनि अनलाइन साथी टिभीको अर्को एउटा भिडियोमा म स्वागत गर्न चाहन्छु। धरानमा गुइठेहरूको हामीले बिट माऱ्यौँ, एउटा गुइठे समूह थियो। मेयरहरूको सम्पाङको पछि लागेर मेयरहरूको सम्पाङको विरोध गर्दा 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 उहाँले गर्नुहुन्थ्यो, उहाँको त्यो ग्रुपले। अहिले त्यो ग्रुप साम्य भएर टुङ्गो लागिसकेको छ, एउटा फेरि नयाँ गुइठे बजारमा आएको छ जसले मेयरहरूको सम्पाङको विरोध गरिरहेको छ यो तरिकाबाट कि मेयरहरूको सम्पाङले ती उठाएको पैसा खोइ कहाँ गयो, ती उठाएको पैसा कता चाहिँ हाले, हिसाब देखाउनु पर्दैन भन्ने खालको तर्क वितर्क लिएर ती व्यक्तिहरू अहिले आइरहेका छन् मार्केटमा नयाँ गुइठेको रूप लिएर। मेयरहरूको सम्पाङलाई एउटा स्वतन्त्र रूपमा बोल्नुपर्ने अधिकार पाउनुपर्छ भनेर यति बेला पत्रकारहरूले मेयरहरूको सम्पाङको विरुद्धमा आन्दोलन पनि छेडिरहेका छन्। यही मौका पारेर ती नयाँ गुइठेहरूले मेयरहरूको सम्पाङको विरुद्धमा आवाजहरू उठाइरहेका छन्। हेरौँ है त यो भिडियोबाट ती गुइठे नयाँ गुइठेले के भन्छन् मेयरहरूको सम्पाङको बारेमा। अहिलेको पोलिथिन पाइप जुन उहाँले प्रयोग गरिराख्नु भएको के त्यसमा पानी कुदिरहँदा आइरहँदाखेरि त्यसको कति टन कति कति चाहिँ नि बराबरको भार पर्छ र त्यो भार चाहिँ त्यो पाइपले ठेक्न सक्छ कि सक्दैन, त्यसको एनालिसिस कहीँ भएको छ, यसको यो प्रोजेक्टको कुनै डिपिआर भएको छ। र अर्को कुरा, मैले चाहिँ करोडौँको चाहिँ नि तपाईँको काम गरेँ श्रमदान हो भन्नुभएको छ, के त्यो करोडौँमा गरेको श्रमदानको जानकारी त्यसको अडिट गर्न जरुरी छैन, अडिट गरेर त्यसलाई पब्लिसाइज गर्न जरुरी छैन। अब मैले उहाँको हरेक दिनको भाषण सुन्छु, त्यो भाषणमा चाहिँ के भन्नुहुन्छ भने यो त छुट्टै प्र्याक्टिस हो, यो जनताले दिएको पैसा यो त्यो गरिराख्न जरुरी छैन भन्नुहुन्छ। र उहाँका चाहिँ म्यानेजर साहब भन्नुहुन्छ, खोलामा आएको पैसा खोलैमा गयो, तेरो बाबुको के गयो। त्यस्ता खालका अभिव्यक्तिहरू, गैर जिम्मेवार अभिव्यक्तिहरू आइरहेका छन्। र हिजो मात्रै अपुष्ट खबर म सुन्दैछु, हिजो चाहिँ नि एजेन्डामै नभएको अस्ति चाहिँ जुन चाहिँ कार्यपालिकाको बैठक बस्यो, त्यो कार्यपालिका बैठकमा मैले भनेको थिएँ नि कि यो कार्यक्रम तपाईँको कार्यक्रम चाहिँ यो अभियन्ता हर्क साम्पाङको हो भने मलाई भन्न केही छैन, यो यदि मेयर हर्क साम्पाङको हो भने यसरी जनताले दिएको पैसाको चाहिँ तपाईँको अपव्यय गर्न पाइँदैन, दुरुपयोग गर्न पाइँदैन भनेर भन्दाखेरि र यसको हिसाब किताब पनि लिने गर्नुपर्छ तपाईँले भन्ने हिसाबले मेरो चाहिँ कुरा गइरहेको अवस्थामा यो चाहिँ नि छुट्टै चाहिँ नि ढङ्गले आएको, यो चाहिँ नि श्रमदानको पैसा हो, यसको छुट्टै कुरा हुन्छ, हामीले दिइराख्नुपर्छ भन्ने पनि छैन भन्ने कुरा अहिले फेरि उहाँको आउँछ। तर उहाँले मेयर भएर काम गरेको कारणले गर्दा र अहिले अप्ठ्यारो अप्ठ्यारो पर्दै गएको कारणले गर्दा हिजो अस्तिको एजेन्डामा दुईवटा कुरा चाहिँ थपिहाल्नु भयो भन्ने कुरा अपुष्ट भयो। त्यो भनेको एउटा कोका खोला खानेपानी आयोजना, किनभने अहिलेसम्म नगरपालिका बोर्डमा इन्डोर्सै भएको छैन त्यो, त्यो त मेयरको आफू खुसी चाहिँ ल्याएको प्रोग्राम हो। जो जतिले मेयरहरूको सम्पाङको विरोध गरून्, चाहे जस्तो सुकै परिस्थिति आओस्, तर धराने जनताले मेयरहरूको सम्पाङको साथ कहिले पनि छोड्दैन। धरान नबनुन्जेल, राष्ट्र नबनुन्जेल मेयरहरूको सम्पाङलाई कुनै नेपालीले साथ छोड्ने छैनन्। अहिले विभिन्न ठाउँमा पाइप जलाउने कामहरू पनि भइरहेको छ, अर्थात् डडेल्नु लगाइदिने जङ्गलमा पाइप त्यत्तिकै जल्ने भयो र जलि पनि रहेको छ। यो किसिमको अहिले विभिन्न ठाउँमा घटनाहरू घटिरहेका छन्, तर मेयरहरूको सम्पाङले अनुरोध गरिरहेका छन् वन जङ्गलमा आगो नलगाउनु भनिकन। मेयरहरूको सम्पाङको काम राम्रो छ, तर जल्नेहरू पनि अझै पनि धेरै छन् मेयरहरूको सम्पाङको कामप्रति जल्नेहरू। र यस्ता नयाँ गुइठेहरूले पनि बजारमा आफ्नो प्रवेश आफ्नो पाइला चालिसकेका छन् फेरि पनि नयाँ गुइठेहरूले। यो भिडियोबाट म जानकारी गराउन चाहन्छु कि मेयरहरूको सम्पाङको साथ बलियो रूपमा धराने जनताको छ। तपाईँ कसैले पनि मेयरहरूको सम्पाङको विरुद्धमा बोल्ने दुस्साहस नगर्नुहोस्। यो भिडियोबाट यही कुरा म भन्न चाहन्छु। यस्तै राम्रा भिडियोहरू हेर्नको लागि हाम्रो अनलाइन साथी टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म राज यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन राम्रो होस्।